रिकर्डिङ भइरहेको छ छ नि द एडजॉइंट अफ स्क्वायर मैट्रिक्स इज ट्रांसपोज of matrix of cofactor. Matrix of cofactor. है अब यसको लागि के गर्नु पर्यो भने एडजॉइंट अफ मैट्रिक्स भनेको ट्रान्सपोज हो लेट हैन मैले एउटा मैट्रिक्स लिए ए भनेको 3/3 मैट्रिक्स लिए हेर A11 A12 A13 A21 A22 A23 A31 A32 A33 भनेर एउटा स्क्वायर मैट्रिक्स लिए है अब के आयो भने यसको कोफैक्टर निकाल्नु पर्यो कोफैक्टर अफ A11 भनेको क्यापिटल A11 के हो त क्यापिटल A11 भनेको -1 को पावर 1 + 1 M11 यो भनेको M11 मात्र भयो M11 भनेको A22 A32 र A23 A33 निकाल्ने कसरी त क्रस मल्टिप्लाई गर्छ A22 A33 माइनस A32 A23 गरेर निकाल्नु पर्यो है अब एउटा नेगेटिभ वाला लिदियौ यो बुझाउन मात्र गरेको कि सबै निकाल अब 9 एलिमेन्ट निकाल्नु पर्छ अब मैले A23 निकाले है क्यापिटल A23 भयो 2 + 3 यो M23 भयो यो नेगेटिभ M23 आयो यो भनेको A11 A12 A31 A32 भयो नेगेटिभ आएपछि पहिला उल्टोबाट गर्नु हैन A31 A12 माइनस A11 A32 भयो ल है यसरी हामीले सबै A11 निकाल्छौं भनेपछि देयरफोर हैन द मैट्रिक्स अफ कोफैक्टर इज मैट्रिक्स अफ कोफैक्टर इज मैट्रिक्स हो तर कोफैक्टर को मात्र राखेर मैट्रिक्स निकाल्यो भने क्यापिटल A11 A12 A13 हैन अनि A21 A22 A23 A31 A32 A33 हुन्छ A11 A12 A13 A21 A22 A23 A31 A32 A33 हुन्छ अब के आयो भने एडजॉइंट अफ है अब यसलाई मैले एउटा लेख्न बिर्सेँ इट इज डिनोटेड बाइ भनेर लेख्नु पर्ने है इट इज डिनोटेड बाइ एडजॉइंट अफ यसरी ए लेख्छ भनेर लेख्दिनु न हैन भनेपछि ए भन्ने म्याथमेटिक्स आयो भनेपछि देयरफोर एडजॉइंट अफ ए हेर एडजॉइंट अफ ए भनेको ट्रांसपोज अफ मैट्रिक्स अफ कोफैक्टर मैट्रिक्स अफ कोफैक्टर अब मैट्रिक्स अफ कोफैक्टर भनेको के हो त A11 हो त्यसको ट्रान्सपोज दिने हो त्यसैले ट्रान्सपोज अफ कसको त यसको यो A11 A12 A13 A21 A22 A23 अनि यो A31 A32 र A33 यो क्यापिटल ए को भ्यालु निकाल्नु त पहिल्यै पढिसकेको छ हैन अहिले फेरि लेखिदिएको मात्र हो अब यसको ट्रान्सपोज दियो भने यो आइहाल्यो नि यो A11 A12 A13 A21 A22 A23 A31 A32 A हुन्छ ल बुझ्यो यसरी एडजॉइंट निकाल्छ एडजॉइंट निकाल्ने तरिका अलि रिभिजन गरिदिएको हो त्यही हो अब यसको अनुसार थ्योरम 1 हेर थ्योरम 1 एडजॉइंट को थ्योरम है इफ A is n into n square matrix
then A dot adjoint of A, the adjoint of A dot A is equal to determinant of A, the I, where I is n into n unit matrix को. Unit matrix भनेको 1 0 0 0 1 0 0 0 1 हुन्छ त्यस्तो खालको है. प्रुफमा जाउँ है त अब. यो थ्योरमको प्रुफमा है. सबभन्दा पहिला एडजोइन्ट सेम माथिकै जस्तो गरे पार्ने तर त्यति लामो तरिकाले गर्नु परेन हैन. हामी पहिला ए मान्छौं, ए लाई चाहिँ सेम माथिकै सार्ने हो के. अब लेट ए इज इक्वल टु n into m लाई 3 into 3 मानौँ न. a11 a12 a13 a21 a22 a23 a31 a32 र a33 is 3 into 3 matrix. 3 into 3 मा गर्ने नि 2 into 2 n into n पछि इक्वल टु पछि के हो त्यो? कुन चाहिँ ए यो इक्वल टु पछि डिटरमिनेन्ट अफ ए र आई हो के यो भनेको होला हैन. यो यो आई यो छ नि कलर चेन्ज गर्नु पर्ने. यो चाहिँ ए भयो हैन. डिटरमिनेन्ट अफ ए र आई हो के हो इक्वल टु ए डट एडजोइन्ट अफ ए, एडजोइन्ट अफ ए डट ए भनेको डिटरमिनेन्ट अफ ए र आई हुन्छ. अब यो के भइदियो भने यो चाहिँ 3 into 3 म्याट्रिक्स हो ए भन्ने हैन. n into n को ठाउँमा हामीले 3 into 3 गर्ने. अब हामीलाई एडजोइन्ट अफ ए चाहियो के. एडजोइन्ट अफ ए भनेको यो लेख्दै हुन ट्रान्सपोज, ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर हैन. अब कोफ्याक्टरको के भ्यालु भनेर हामीले लेखिरहनु पर्दैन किनभने माथि मैले तिमीलाई बुझाइसकेँ. अब यो प्रुफ गर्नेमा के लेख्नै पर्दैन. ट्रान्सपोज अफ के भयो त अब a11 म्याट्रिक्स अफ कोफ्याक्टर भनेको यो हो नि. a12 a13 अनि a21 a22 a23 a31 a32 a33. जबकि तिमीलाई इन्भर्स निकाल्ने बेलामा सबै निकाल्नु पर्छ थाहै छ हैन. सबैको भ्यालु निकाल्नु पर्छ. ट्रान्सपोज अफ यो चाहिँ निकाल्नु पर्यो. अब यो ए वेयर a11 भनेको त थाहै छ नि हैन. माथि लेखिसकेँ मैले र a23 पनि निकालिदिएको छु. दुईटा मात्र निकालिदियो हो नि हैन. वेयर कोफ्याक्टर अब हैन यसरी निस्किन्छ भनेर कुरा थाहा पायो है. सबै निकाल्ने मैले दुईटा मात्र निकालिदिएँ माथि हैन. यहाँ एउटा पनि ननिकाले नि हुन्छ. अब भनेपछि यसको ट्रान्सपोज दिदियो, यसको ट्रान्सपोज दिदियो भने यहाँसम्म चाहिँ गर्नु पर्यो के. a11 a12 a13 a21 a22 a23 a31 a32 a33 भयो. एडजोइन्ट निस्क्यो है. अब नाउ ए डट एडजोइन्ट अफ ए निकाल है. नाउ ए डट एडजोइन्ट अफ ए. अब ए भनेको यो a11 a12 a13 माथिको ल ल ल हेर ल. यो क्वेशन थ्योरम यो भयो हैन. अनि हामीले ए माने भयो सर. अनि एडजोइन्ट अफ ए माथिकै कुरा हो के. माथि कुरा अनि ए डट एडजोइन्ट अफ यसलाई मात्र मल्टिप्लाई गर्नु भएको अहिले. यो a21 a22 a23 a31 a32 a33 भयो. अनि मल्टिप्लाई a11 a12 a13 a21 a22 a23 a31 a32 a33 भयो. ल अब मल्टिप्लाई गरेर भ्यालु कति आउँछ भन्दाखेरि यो a11 a11 छ नि. म्याट्रिक्स मल्टिप्लाई सम्झेछ. यही पछि हामी गर्दैछौँ जस्तो लाग्छ होला तिमीलाई हैन. हुन्छ अगाडि पनि अलिअलि भनिसकेको छु हैन. म्याट्रिक्स मल्टिप्लाई भनेको हाम्रो के हुन्छ भने पहिलो रोले पहिलो कोलमलाई गर्ने हो. त्यो फर्स्ट एलिमेन्ट हुन्छ के. त्यो भनेको मैले अहिले लेखेको छु हैन. a12 a12 अनि a13 a13 आयो. अब हैन त्यसपछि आएर पहिलो रोले
फेरि दोस्रो रोलाई गर्छ नि त्यो सेकेन्ड एलिमेन्ट हुन्छ हैन त्यसमै सेकेन्ड एलिमेन्ट हुन्छ त्यो भनेको के त है यो A11 A21 प्लस A12 A22 र A13 A23 हुन्छ यसरी नै हैन अब यो पहिलो रोले लास्ट रोलाई गर्ने लास्ट कोलमलाई त्यो चाहिँ फर्स्ट रोको लास्ट एलिमेन्ट हुन्छ है त्यो अनुसार हामीले गर्दैछौँ यो चाहिँ गरेर देखाउनु पर्यो त्यो भनेको A11 A31 A12 A32 र A13 अब तिमीलाई n बाई n गर्नु भनेको खास चाहिँ डट गरेर गर्नुपर्छ हैन त्यसरी एउटा किताबमा यसरी गरिदिएको छ अरु किताबमा यसरी गरिदिएको छ यही बेटर लाग्यो मलाई 3/3 गरिदिनु नि के गर्ने हैन 3/3 गर्ने अनि त्यसपछि प्रुफ भन्ने पनि हुन्छ कि प्रुफ र n into n भन्ने पनि हुन्छ n into n भनेको 3/3 नै सम्झेर गरिदिनु हुन्छ के हुँदैन ल अब सेकेन्ड रोले सेम त्यही गर्ने हो A21 A11 A22 A12 A23 A13 A21 A21 A22 A22 A23 capital A23 भयो A21 A31 A22 A32 A23 capital A33 भयो अब लास्ट रो A31 ले A11 लाई गर्ने A32 ले A12 लाई गर्ने A33 लाई हैन स्मल A33 ले capital A13 लाई गर्ने A31 A21 A32 A22 र A33 capital A33 भयो अब यसमा त सेम भन्ने भयो A31 capital A31 A32 capital A32 र A33 हैन यो अलिकति भन्न गरी कतार गर्ने क्यापिटल A33 गरे ल यो भन्न भयो मैले अब यसलाई अझै एक लाइन लेख्दिए त्यो भनेको नलेखे हुने हो तर लेख्दिए मैले यो भनेको समेसन अब A1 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 भयो अनि सेमै भएकोले के लेखे क्यापिटल A1 के नै लेखे के को भ्यालु 1 देखि 3 सम्म गर्ने हैन अनि त्यसै समेसन हैन के को भ्यालु 1 देखि 3 सम्म भयो A1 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 भयो हैन अनि यो चाहिँ के भयो हैन अनि A2 के भयो है समेसन के को भ्यालु 1 देखि 3 सम्म A1 के 1 to 1 भयो अनि A3 के भयो है समेसन के को भ्यालु 1 देखि 3 सम्म A21 22 छ 2k अनि A क्यापिटल A अनि A11 A121 के 1 के नै भयो ल समेसन के को भ्यालु 1 देखि 3 सम्म A2k क्यापिटल A2k भयो समेसन के को भ्यालु 1 देखि 3 सम्म A2k A3k भयो समेसन के को भ्यालु 1 देखि 3 सम्म A3k A1k आयो समेसन के को भ्यालु 1 देखि 3 सम्म A3k A2k आयो समेसन के को भ्यालु 1 देखि 3 सम्म A3k A3k नै आयो ल यसलाई बन्द गरे अब लेख्नु त के यो कहाँबाट आयो भनेर पनि यो वी नो दैट भनेर लेख्नु पर्यो है यसरी भ्यालु आयो वी नो दैट हामीलाई के थाहा छ भन्दाखेरि समेसन के को भ्यालु 1 देखि p सम्म है ए हैन आई के अनि क्यापिटल A JK अब यसको भ्यालुमा यदि हैन इक्वल टु डिटरमिनेन्ट अफ A हैन इफ I is equal to J equal to 0 if I is not equal to J भयो के I र J बराबर भयो भने चाहिँ डिटरमिनेन्ट अफ A हुन्छ किनभने डिटरमिनेन्ट अफ A भनेको सबैलाई थाहा छ नि A11 क्यापिटल A1 यो त मैले डिटरमिनेन्टमा पढाइसकेको छु A12 A12 र A13 A13 हुन्छ यदि सेम भ्यालु भयो भने I र J सेम भयो भने डिटरमिनेन्ट अफ A हुन्छ यो सबैलाई थाहा छ तर नट इक्वल टु 0 चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ खास के छ भन्दाखेरि त्यसलाई एक्सपान्ड गरेर हेर्यो भने रो र कोलम सेम भएर 0 हुन जाने हो तर अहिले चाहिँ यही हो वी नो दैट भनेर यही लेख्यो किनभने बराबर छैन भने 0 नै हुन्छ है भ्यालुमा बराबर देखिन भने त्यसलाई अब हामीले 0 नै मान्न पर्ने हुन्छ है त
अब भनेपछि के आयो भने यसको चारवटा भ्यालुमा यो इक्वल टु यो डिटरमिनेन्ट अफ ए हुन्छ किनकि भ्यालुमा 0 0 हुन्छ 0 डिटरमिनेन्ट अफ किनभने इक्वल वाला चाहिँ डिटरमिनेन्ट अफ ए इक्वल छैन भने डिटरमिनेन्ट अफ ए राख्ने म्याट्रिक्समै राख्ने। अब यो भनेको डिटरमिनेन्ट अफ ए आउँछ र यो 1 0 0 0 1 0 यही गरौँ न डिटरमिनेन्ट अफ ए आउँछ 1 0 0 0 1 0 0 0 1 हुन्छ। यो भनेको डिटरमिनेन्ट अफ ए र आई आउँछ है। अब आई को लागि डिफाइन गराउनु पर्दैन हैन भनेपछि सिमिलरली गर्दियो हैन। देयरफोर के आयो भने ए डट एडजोइन्ट अफ ए भनेको डिटरमिनेन्ट अफ ए र आई आयो। अर्को बाँकी त गर्नै पर्दैन। सिमिलरली एडजोइन्ट अफ ए डट ए भनेको पनि डिटरमिनेन्ट अफ ए र आई आउँछ। देयरफोर हैन ए डट एडजोइन्ट अफ ए इज इक्वल टु हैन एडजोइन्ट अफ ए डट ए इज इक्वल टु डिटरमिनेन्ट अफ ए र आई इट इज ट्रू फर हैन एन टु एन अल्सो भनेर इट इज ट्रू फर एन इन्टु एन अल्सो भनेपछि हेन्स प्रुफ हो क्या। प्रुफ भयो या यो नलेखे पनि हुन्छ प्रुफ भयो भने लेख्दै नै हुन्छ। यो के छ भने भन हैन यो एउटा प्रुफ हो। यसरी हाम्रो एडजोइन्टको काम सकियो। अब इन्भर्सतिर लाग्ने हो कि हामी देखाउनु पर्छ माथि के छ एकदम सजिलो छ हैन। तर अब गर्ने बेलामा प्रोसेस मिलाएर गर्यो भने भइहाल्छ। सर त्यो अस्ति अगाडि हामीले मल्टिप्लिकेसन गरेको थियो नि त्यो रो टु रो वाला यसमा चाहिँ गर्दा हुँदैन हैन। यो म्याट्रिक्स हो। म्याट्रिक्समा चाहिँ डिटरमिनेन्टमा चाहिँ रो बाई रो गर्ने हैन सजिलोको लागि। डिटरमिनेन्टमा रो बाई कोलम गरे नि के फरक पर्दैन किनभने डिटरमिनेन्ट खन्न भन्न पाइन्छ नि। तर म्याट्रिक्समा त्यो सिस्टम छैन नि त। म्याट्रिक्सको नियम चाहिँ रो बाई कोलम नै हो। तिमीले स्कुलमै पढेर हो नि म्याट्रिक्स भन्दै हो। त्यही कन्फ्युज भएर बुझे डिटरमिनेन्टमा त खन्न घुमाउनु पाइन्छ नि त। कोलमलाई रोलाई कोलममा लेख्न पाइन्छ। त्यसमा डिटरमिनेन्टमा जे गरे पनि त्यस्तो खासै होइन हैन। डिटरमिनेन्ट तिमीलाई के मतलब भयो तर हामी काम गर्नलाई सजिलो होस् भनेर डिटरमिनेन्टमा रो बाई रो गर्छौँ हैन। तर म्याट्रिक्समा चाहिँ रो बाई कोलम नै हो है। अलिक तल सार्दिन। अच्छा तिमीलाई स्कुलमा पढायो होला 12 तिर पढायो होला 11 मा ए इन्भर्सको भ्यालु कति हुन्छ भन्दा म्याट्रिक्समा ए इन्भर्सको भ्यालु कति हुन्छ भन्दा कति फर्मुला के हो याद छ कसैलाई? ए इन्भर्सको भ्यालु कति होला? अनि एडजोइन्ट अफ ए हो यो हैन। अनि कसरी आयो त त्यतिकै पढे आयो के त कुन तरिकाले पढेको फर्मुला? अनि कसरी आयो भनेर भनेछ त्यो फर्मुला त फर्मुलै हुन्छ नि। सिधै म्याट्रिक्स मल्टिप्लाई त डेफिनेसनले भने हुन्छ के एम इन्टु हो भने साइज जस्तो हुन्छ भनेर लेखेको हुन्छ त्यो अनुसार गरेको हुन्छ डेफिनेसन। यो फर्मुला त सिधै लेख्दै होला हैन। अब टिएनमा कहिले डेरिभेसन बस्छ होला सर? टिएनमा कहिले यसको डेरिभेसन हेर्दै बस्छ होला र? हैन त्यो त त्यहाँ प्लसमा डेरिभेसन पनि छैन होला सायद सिधै लेख्दै जस्तो लाग्छ मलाई। तर पनि ठिक छ। अब त्यही भएर यसमा हुन त अब अहिले हामीलाई थ्योरम भन्दा बढी आउँदैन है। सबभन्दा पहिला के चाहियो भने सिङ्गुलर एन्ड नन सिङ्गुलर म्याट्रिक्स चाहियो है। लेट हैन एबी एन इन्टु एन स्क्वायर म्याट्रिक्स भयो है। इफ डिटरमिनेन्ट अफ ए हेर स्क्वायर भएपछि डिटरमिनेन्ट पायो हैन। डिटरमिनेन्ट अफ ए इज इक्वल टु 0 then A is singular matrix for and if determinant of A not equal to 0 then
ए इज नन सिंगुलर त्यो तिमीले प्रश्नमा पनि यही पढायो अहिले पनि त्यही पढ्ने हो सिंगुलर र नन सिंगुलर मात्र भन्ने हो त्यति हो अब युज गरेर देखाउने पनि पर्यो यसो हामी पनि बीमा के आउँछ जसमै क्वेसन आउँदैन थियो हैन पढ्न त पर्यो नि बुझ्न पर्यो अब इन्भर्स अफ म्याट्रिक्स हेर तिमीले सिधै फर्मुलाबाट पढाएछ अरु डेरिभेसन त के हो भनेर चाहिँ हैन त्यही हो अब हेर यहाँ let A and B are two square matrix of same order. मतलब दुवै एउटा साइजको म्याट्रिक्स हो है अब के आयो भने इफ AB इक्वल टु BA इक्वल टु I आयो A र B लाई मल्टिप्लाई गर्यो B र A लाई मल्टिप्लाई गरेर I आयो भने then B is inverse of A. कुरा बुझ्यो इन्भर्स भने त्यही हो मतलब A इन्भर्स भनेको A 1/A यो 1 आउँछ नि त त्यही भन्न खोजेको हो के हैन A र A इन्भर्सलाई मल्टिप्लाई गर्यो भने 1 आउँछ त्यो नर्मल म्याथमेटिकली भयो के 2 इन्भर्स भनेको 2/1 1/2 हुन्छ यो 1 आउँछ नि इन्भर्स भनेर हाम्रो न्युमेरिकली यस्तो भयो अहिले चाहिँ A B र BA मल्टिप्लाई गरेर 1 0 0 वाला म्याट्रिक्स आयो भने B is inverse of A हो it is denoted by A inverse हो है therefore B भनेको A inverse लेख्न मिल्छ साइन चाहिँ A inverse हो यसको मतलब के आयो सो A inverse इक्वल टु A inverse A इक्वल टु I आयो डेफिनेसन हो है यसलाई मैले 1 माने तर हामीलाई थाहा छ we know that भर्खर एउटा थ्योरम प्रुभ गरेको छ नि के त A डट एडजोइन्ट अफ A अनि एडजोइन्ट अफ A डट A भनेको डिटरमिनेन्ट अफ A र I प्रुभ गरेको छ है अब यसलाई चाहिँ डिभाइडिङ बोथ साइड भएर डिभाइडिङ all side by determinant of A in equation 2. Equation 2 मा तीन टाइममा determinant of A ले डिवाइड गर्दियो A dot adjoint of A divided by determinant of A अनि adjoint of A dot A divided by determinant of A अनि determinant of A I divided by determinant of A यसमा त यो क्यान्सल भयो determinant of A हैन क्यान्सल हुन्छ अब भ्यालु कति आयो त अब है A dot adjoint of A र determinant of A आयो अनि adjoint of A dot A determinant of A आयो यो I आयो त्यसलाई चाहिँ मान अब 1 र 3 लाई यसो हेर त फ्रम 1 and 3 अहिले भर्खर भनेको थियो नि त A B र B I आयो भने B त इन्भर्स हो हैन अनि A इन्भर्स A पनि I आइरहेछ A डट एडजोइन्ट अफ A बाइ डिटरमिनेन्ट अफ A र एडजोइन्ट अफ A यहाँ उल्टो गर्यो यो डिटरमिनेन्ट अफ A डट A पनि I आइरहेछ भनेदेखि हामीले के लेख्नु पर्यो फ्रम 1 and 3 A इन्भर्स भने कति हो ल भन त अब 1 र 3 लाई हेर न र A इन्भर्स भने के आयो त 1 र 3 लाई हेरेर भन त A इन्भर्सको भ्यालु के हुने भयो त अब एडजोइन्ट अफ A डिटरमिनेन्ट अफ A हुने भयो नि यसरी आएको हो कि फर्मुला पुरा क्लियर भयो है भनेपछि अब त्यो थ्योरम प्रुभ गर्नुपर्ने रहेछ हैन यो इन्भर्सको त्यो भ्यालुलाई बुझ्नलाई तर प्लस 2 मा त थ्योरम कहाँ प्रुभ गर्यो त गरेछ न छैन नि किनभने यो थ्योरम त अस्ति भर्खर हामीले एक्जाममा सोधेको छ हैन पुरानो क्वेशनतिर हेर्न लाग्यो भने त क्वेशन बैंकमा खोले हैन क्वेशनमा लाग्यो भने एउटा क्वेशन थ्योरम आउँछ सर हजुर हजुर ए भर्खर त्यो थ्योरम प्रुभ गर्नुभयो नि त्यो हामीले अगाडिको रिलेसन युज गरेको थियो नि 2 मा त्यो प्रुभ पनि गर्नुपर्छ कि डाइरेक्ट हामीले लेख्ने हो त्यो यो थ्योरम प्रुभ गरेर गर्नु आउँदा
यस्तो किसिमको आउँदै आउँदैन होइन हामीलाई आउने भनेको यही हो मैले 2 नम्बरमा देखाएँ नि यो 2000 कति 74 मा आएको क्वेसन हो एडजोइन्ट अफ ए डट ए डट एडजोइन्ट यो चाहिँ आउने क्वेसन त यही मात्र हो होइन अब त्यो कसरी आयो भनेर मैले देखाएको र अब त्यो इन्भर्सको फर्मुला यसले आएको मात्र देखाइदियो के पनि होइन सक्यो यसको काम सक्यो है इन्भर्स यसरी आएको अब हामीलाई चाहिने त यही मात्र हुन्छ कि र दिमागमा के राख्नु पर्यो यो डेफिनेसन राख्नु पर्यो है डेफिनेसन के भन्दाखेरि सिङ्गुलर र नन सिङ्गुलर त अब केही भन्नै पर्दैन डिटरमिनेन्ट अफ ए 0 आयो भने सिङ्गुलर आएन भने नन सिङ्गुलर त्यो याद गर्नु पर्यो र एबी इजको बी इजको आई आयो भने बी चाहिँ इन्भर्स हो भन्ने कुरा गर्नु पर्यो कुरा बुझ्यो बी चाहिँ इन्भर्स भयो कि त्यो हो र ए बी भनेको ए इन्भर्सको साइन पनि हुन्छ ए इन्भर्सको भ्यालु भनेको एडजोइन्ट अफ ए र डिटरमिनेन्ट अफ ए सम्झिने हो यो कसरी आयो भने देखाइदिएको मात्र हो यस्तो खालको क्वेसन त सानो क्वेसन हुन्छ नि त सोध्दैन नि इक्जाममा सोध्ने तरिकाको क्वेसनै भएन नि त यो थ्योरम सोध्छ नि अब इन्भर्सको थ्योरमहरुमा जाउँ थ्योरम 1 है त अब थ्योरमलाई चाहिँ म कलर चेन्ज गरेर चाहिँ हरियोले लेखिदिएँ थ्योरम 1 इन्भर्स के हुन्छ इफ एन इन्भर्स भनेको युनिक हुन्छ भनेर जान्नुपर्छ इफ इन्भर्स अफ हैन एक्जिस्ट इज युनिक हुनु पर्यो के इफ इन्भर्स अफ स्क्वायर मैट्रिक्स एक्जिस्ट हैन एक्जिस्ट हुन्छ भनेदेखि इज युनिक हुनु पर्यो के युनिक हुनु पर्यो अब प्रुफमा आएर के भनेको कुरा इन्भर्स भन्यो भने युनिक हुनुपर्छ दुईटा इन्भर्स हुँदैन तब के हाल्ने लेट हैन ए हैन बी एन्ड सी है लेट बी एन्ड सी आर टु इन्भर्स अफ स्क्वायर मैट्रिक्स ए अफ अर्डर एन पनि लेख्नु ल र एन अर्डरको स्क्वायर मैट्रिक्स छ त्यसको इन्भर्स चाहिँ बी र सी छ ल भन अब डेफिनेसनमा जाउँ यदि बी इन्भर्स हो भने के गर्ने भन त माथि हेरेर भन त यदि बी चाहिँ इन्भर्स हो भने के लेख्नु पर्यो भन त कसले भन न यदि बी चाहिँ ए को इन्भर्स हो भने के लेख्ने भन त के लेख्ने बी इन्भर्स हो भने के लेख्नु पर्यो अब माथि हेर्दै भन त यदि बी इन्भर्स हो भने मैले बोल के बोल यसो बोलेन भने त यस्तो झ्याउ लाग्छ कि एक्लै बोल्दा जस्तो हुन्छ यो लेख्नुपर्छ भनेर भन्नु न तिमीलाई पनि दिमागमा सोचाउनु पर्यो नि त्यही त हो त्यसैले बी चाहिँ ए को इन्भर्स भएकोले जे बी एन्ड सी आर टु इन्भर्स अफ स्क्वायर मैट्रिक्स ए एन्ड ए अफ अर्डर एन सो हामीले ए बी र बी ए इक्वल टु आई हुन्छ है यसलाई नम्बर दिउँ 1 अल्सो सी पनि त इन्भर्स हो नि एसी र सिए पनि आई हो 2 भयो अब देखाउन पर्ने चाहिँ युनिक भनेको तर हामीले दुईटा इन्भर्स छ भन्ने भन्ने बी र सी त्यसैले एबी र बिए पनि आई आयो एसी र सिए पनि आई आयो अब पुरा ए बी इक्वल टु सी देखायो भने त काम तमाम हुन्छ नि हैन अब यहाँ के आयो नाउ तीनवटा मैट्रिक्स छ एउटा सी भन्ने एउटा मैट्रिक्स छ हामीसँग ए भन्ने एउटा मैट्रिक्स छ र बी भन्ने मैट्रिक्स छ मल्टिप्लाई गरे तीनटा मैट्रिक्स एकैचोटि त मल्टिप्लाई हुँदैन दुईटा मात्र गर्नुपर्छ पहिला ल भन तिमीले विचार गर त सीएबी मा कुन कुन मैट्रिक्सलाई मल्टिप्लाई गरौँ दुईटा मात्र मल्टिप्लाई कुन गरौँ भन त सी र ए मा कसलाई मल्टिप्लाई गरौँ त भन सी अनि एबी सी ए बी मा पहिला दुईटा मैट्रिक्स मल्टिप्लाई त्यो इमेजिनेसन गर्ने हो के हामीसँग तीनवटा मैट्रिक्स छ एबीलाई गरौँ है त यो तीनवटा मैट्रिक्स हो यो सी ए बी पहिला मैट्रिक्स के त ए र बी लाई मल्टिप्लाई गरौँ भने ब्र्याकेटमा एबी हाल्नु पर्यो के हैन यसरी हाल्नु यसरी सम्झ भनेको तीनवटामा अब हामी पहिला ए र बी लाई मल्टिप्लाई गरे ल भन ए र बी लाई मल्टिप्लाई गर्यो भने आन्सर के आउँछ त 1 ले हेर्दा फर्म 1 के हो त फर्म 1 एबी भनेको के हो आई आई सँग मल्टिप्लाई गर्यो भने के हुन्छ हैन बिकज एबी इक्वल टु आई लेख्देऊ हैन अब कुरा के आयो भने मैले तिमीलाई केले मल्टिप्लाई गर्ने भनेर सोधिराख्दाखेरि तिमीले एबी लाई मल्टिप्लाई गर्ने भन्यो सानो सोध्थ्यो के लाई गर्ने पनि भनेको जस्तो लाग्यो मलाई कसैले है
ल अब भनेको मतलब के अरे कसैले सबैले एकैचोटि ए मात्र मल्टिप्लाई गर्दैन नि त कसैले सीएलाई पनि गर्ला हैन सुरुमा दिएको बीलाई छोडेला भनेको मतलब तिम्रो 1000 जना स्टुडेन्टलाई मैले चिन्ता म्याट्रिक्सलाई मल्टिप्लाई गर भनेर सोध्यो भने सेम अर्डरको कसैले पछाडिको दुईटा गर्ला कसैले अगाडिको दुईटा गर्ला नि हैन र सबैले एउटा किसिमले गर्छ भनेको छैन अब सीएलाई मल्टिप्लाई गर्यो भने सीएको भ्यालु कति आयो आई आयो आई र बी आयो आई र बी मल्टिप्लाई गर्यो भने त बी आउँछ हैन आउँछ अब भनेको मतलब के आइदियो भने ध्यान दिएर मेरो कुरा सुन है अब यहाँ क्लियर दिमाग चाहिँ यसो चल्नु पर्यो के मैले अघि भने जस्तै तिम्रो मध्ये क्लासमा अब 44-45 जनामा 20-22 जनाले चाहिँ एबीलाई मल्टिप्लाई गर्यो तीनटा म्याट्रिक्स मैले लिँदाखेरि अनि 20-22 जनाले चाहिँ सीएलाई मल्टिप्लाई गर्यो र एकजनाको एन्सर चाहिँ कति आयो रे एउटा ग्रुपको एन्सर कति आयो एउटाको सी हो अर्कोको कति आयो अर्को ग्रुपको एन्सर के आयो एउटा ग्रुप के आयो अब तिमीले पो भन्यो सी र बी तर त्यो एक्चुअलमा त एन्सर त के हुन्छ एउटा सेमै एन्सर आयो नि यो एन्सर त सेम भइहाल्यो नि एन्सर त सेम हो नि त तिमीले पो अहिले मैले सी लेखेको भएर सी भन्यो हैन र बी लेखेको भएर बी भन्यो तर त के पनि नबन्यो भने त एउटाले चाहिँ एबी मल्टिप्लाई गरेर एन्सर निकाल्यो यो एन्सर आयो एउटा अर्कोले सीए गरेर एन्सर आयो यो सेम हुनु पर्यो नि त सेम एन्सर आयो भनेको एउटै एन्सर आयो नि त एन्सर त एउटै भइसक्यो अहिले पो यहाँ कपीमा पो सी बी र सी भनेर लेखेको भनेको मतलब के आयो भने देयरफोर सी इक्वल टु बी भयो हेन्स इन्भर्स अफ म्याट्रिक्स हैन हेन्स इन्भर्स अफ म्याट्रिक्स इज युनिक हो तिमीले कुरा बुझ्यो है ग्रुप हो ल भनेको मतलब एउटै हुन्छ कि दुईटा हुँदैन कहिले पनि हामीले दुईटा मानेको के बी र सी माने एबी बीए पनि आई हुन्छ एसी सीए पनि आई हुन्छ अब हुन त माथिकै टेक्निकल अन्तर पनि के आयो बी इक्वल सी भइसक्यो नि त यहाँ बी इक्वल सी त भइसक्यो तर पनि मल्टिप्लाई गरेर हेरौँ भनेर गरेको कि कम्पेयर गरेर हेरे पनि बी इक्वल सी त भइसक्यो होइन तर पनि त्यो भन्दा पनि अब सिधै मल्टिप्लाई गरेर हेरौँ तीनटा म्याट्रिक्स छ भनेपछि भनेर गर्दाखेरि पनि त्यही नै आउने भयो है त ल अब थ्योरम 2 मा जाउँ है त यसको थ्योरम के भन्छ भने the necessary and sufficient condition for a square matrix A is A2 possess inverse is that A is non-singular. The necessary and sufficient condition or a square matrix A to possess an inverse is that A is non-singular. अब यो थ्योरमलाई प्रुभ गर्ने अब सुन है यो नेसेसरी र सफिसिएन्ट कन्डिसन भन्ने बित्तिकै दिमागमा के राख्नु भन्दाखेरि दुईटै पार्ट देखाउनु पर्छ कन्भर्स पार्ट पनि हुन्छ भनेर राख्नु पर्यो यसको यताको पार्ट पनि छ र उताको पार्ट पनि हुन्छ भनेर जान्नु अब नेसेसरी पार्ट भनेको के भन्दाखेरि जे चाहिँ छ त्यो गिभन हो र पछाडिको प्रुभ गर्ने र सफिसिएन्ट पार्ट भनेको उल्टो हो हैन अब अगाडिको जे छ त्यो गिभन हो र पछाडिको प्रुभ भन्ने कुरा याद गर्नु पर्यो र हामीले स्कुलदेखि पढेको कुरा सबैलाई याद छ हैन कुनै कुरा प्रुभ गर्नु पर्यो भने गिभन कुरा के हो लेख्नु पर्यो अनि प्रुभ गर्नुपर्ने कुरा लेख्नु पर्यो अनि लेख्दै स्टेटमेन्ट लेख्दै प्रुभ गर्छौँ नि यसमा पनि तरिका त्यही हो हैन तर त्यसरी विस्तारले लेख्दैनौँ हामीले पहिला छानेर पत्लाउनु पर्यो कि के हो भनेर त्यसैले पहिला सबभन्दा पहिला नेसेसरी कन्डिसन लेख्ने नेसेसरी कन्डिसन लेख है के छ भन्दाखेरि यसमा गिभन कुरा लेख पहिला स्क्वायर म्याट्रिक्स ए पोजिटिभ इन्भर्स भनेपछि यसको छ नि
लेट ए बी द स्क्वायर मैट्रिक्स हुज इन्भर्स इज बी भनेर लेख्दियो है त लेट हैन ए बी द square matrix and B is inverse of A. Inverse of A. Given A हो A को इन्भर्स हुन्छ अब भन प्रुफ गर्न पर्ने के हो भन त्यो मैले आफैले प्रुफ के हो त गिवन चाहिँ A चाहिँ एउटा स्क्वायर म्याट्रिक्स हो र B चाहिँ यसको इन्भर्स हो भनेर भन्यो प्रुफ गर्न पर्ने के भन त फेरि कसैले प्रुफ गर्न पर्ने कुरा के हो त्यो एनालाइसिस नगरिकन गर्यो भने बिग्रिन्छ A is non-singular. हो अब कुरा मलाई के भन्यो भने A इज नन सिंगुलर भन्यो अब भन A इज नन सिंगुलर कहिले हुन्छ त कुन कन्डिसनमा हुन्छ प्रुफ गर्ने कुरा त क्वेशन माथि Determine non-zero. भनेपछि डिटरमिनेन्ट अफ ए नट इक्वल टु 0 आयो डिटरमिनेन्टको कुराहरू आयो हैन यति कुरा दिमागमा राख यो चाहिँ 0 आएन भने आउँछ अब तर पनि हामीलाई जीवन कुरामा बी इज इन्भर्स अफ ए भन्यो यतिले त हामीलाई अझै पनि पुगेको छैन त्यो क्वेसन सारा जस्तै भयो हैन किनभने ए को इन्भर्स छ भनेर भनेको त्यो चाहिँ बी भनेको मात्र भयो त्यसैले देयरफोर के आयो त एबी इक्वल टु बीए इक्वल टु आई आयो तर देखाउन पर्ने डिटरमिनेन्ट अफ ए नट इक्वल टु 0 हो त्यसैले हामीले के लेख्यो भने नाउ यहाँ हेर त यो एबी इक्वल टु आई मात्र लेखेँ मैले हैन एबी डिटरमिनेन्ट हाल्यौँ भनेको एबी इक्वल टु आई है भनेपछि देयरफोर डिटरमिनेन्ट अफ एबी हैन टेकिङ हैन यसो भन्नु टेकिङ डिटरमिनेन्ट अन बोथ साइड दुवैतिर डिटरमिनेन्ट हाल्दिउँ है त ल डिटरमिनेन्ट अफ एबी इक्वल टु डिटरमिनेन्ट अफ आई गर्छु त्यो त पाइन्छ नि एबी इक्वल टु आई छ भनेदेखि जस्तै यहाँको भ्यालु र यहाँको भ्यालु इक्वल छ भने यसको डिटरमिनेन्ट र यसको डिटरमिनेन्ट इक्वल भइहाल्छ नि सेम भ्यालु हो भने हैन त्यो त इक्वल हुने भइहाल्यो अब के छ भन्दाखेरि आई भनेको त डिटरमिनेन्ट अफ आई के हो त 1 0 0 0 1 0 0 0 1 को भ्यालु त सबै 1 हुन्छ यो त भन्ने पर्ने यो 1 भइसक्यो र यो ए र बी लाई स्प्लिट इन्टु 2 पास गर्न पाइन्छ किन दुईटा डिटरमिनेन्टलाई एबी मल्टिप्लाई भयो भने डिटरमिनेन्टलाई स्प्लिट इन्टु 2 पास गर्न पाइन्छ बिकज प्रोडक्ट अफ हैन अफ डिटरमिनेन्ट क्यान बी स्प्लिट इन्टु 2 डिटरमिनेन्ट मैले लेख्छु यसरी ए र बी लाई टर्म पाइसक्यो हामी पहिला पढिसक्यौँ ल भन अब छ नि कुनै ए डट बी इक्वल टु 1 भयो भने ए 0 हुन्छ कहिले कसैले भन त ए डट इक्वल टु बी इक्वल टु 1 भयो भने ए 0 हुन्छ कहिले होइन कहिले पनि हुँदैन भनेपछि यो के आयो भने देयरफोर ए इज नट इक्वल टु 0 भइहाल्यो अब बी इज नट इक्वल 0 पनि हुन्छ ए पनि 0 हुँदैन बी पनि 0 हुँदैन तर हाम्रो चाहिने ए इज नट इक्वल 0 हो भनेपछि देयरफोर सो ए इज नन सिंगुलर म्याट्रिक्स हो हैन ए 0 हुँदैन हुँदैन त्यसैले नन सिंगुलर म्याट्रिक्स हो अब सफिसिएन्ट कन्डिसनमा जाउँ है त अब सफिसिएन्ट कन्डिसनमा उल्टो लिनु पर्यो ए इज नन सिंगुलर लेख्नु है त लेट ए इज हैन n इन्टु n स्क्वायर नन सिंगुलर म्याट्रिक्स हो नन सिंगुलर भएपछि के आयो त देयरफोर डिटरमिनेन्ट अफ ए नट इक्वल टु 0 भयो अब डिटरमिनेन्ट अफ जे 0 चाहिँ 0 भएन अब देखाउनु पर्ने के छ हामीलाई देखाउनु पर्ने खास कुरा चाहिँ अब के भइदियो भने यो चाहिँ यसको इन्भर्स छ भनेर देखाउनु पर्यो हैन
अब छ नि यसको इन्भर्स देखाउनलाई लेट भनेर मान्न है फेरि लेट बी इक्वल टु एडजोइन्ट अफ ए र डिटरमिनेन्ट अफ ए सिन्स किन मान्न पाए त सिन्स डिटरमिनेन्ट अफ ए नट इक्वल टु 0 भएको नभए त यो यस्तो मान्न पाएन नि त्यतिकै मान्न पाइन्छ डिटरमिनेन्ट 0 हो भने त यो मात्रै पाएन नि किनभने बी इक्वल टु 1/0 आयो भने त इन्फाइनाइट आउने भयो नि त होइन त्यही भएर यो मान्न पाइरहेको थियो होइन तर के भने नट इक्वल टु 0 भएकोले मान्न पायो कि अब नाउ हाम्रो डेफिनेसनतिर लाग्ने कि नाउ ए डट बी भनेको ए डट एडजोइन्ट अफ ए र डिटरमिनेन्ट अफ ए भयो है यो भनेको के भयो भने ए डट एडजोइन्ट अफ ए र डिटरमिनेन्ट अफ ए भयो यो डिटरमिनेन्ट अफ ए र आई आउँछ र डिटरमिनेन्ट अफ ए यो आई आउने भयो अनि बी ए गरौँ है त बी ए गर्दाखेरि एडजोइन्ट अफ ए र डिटरमिनेन्ट अफ ए भनेको डट ए हुन्छ यसलाई डिटरमिनेन्ट अफ एलाई मुनि राख्यो भने एडजोइन्ट अफ ए र ए हुन्छ यो भनेको डिटरमिनेन्ट अफ ए आई र डिटरमिनेन्ट अफ ए हुन्छ यो आई हुन्छ यसको चाहिँ किन रिजन भन्दाखेरि बिकज भन्ने रिजन चाहिँ हामी फर्म चाहिँ लेख्छौँ बिकज ए डट एडजोइन्ट अफ ए र एडजोइन्ट अफ ए डट ए इक्वल टु डिटरमिनेन्ट अफ ए र आई हुन्छ रिजन चाहिँ यही है भनेपछि देयरफोर के भयो भने एबी इक्वल टु बीए इक्वल टु ए डट बी इक्वल बी डट ए इक्वल टु आई आयो हेन्स है बी इक्वल टु एडजोइन्ट अफ ए बाई डिटरमिनेन्ट अफ ए इज इन्भर्स होइन इन्भर्स अफ ए भयो प्रुफ भयो के यसरी पनि प्रुफ गर्न सकिन्छ भन्ने कुरा आयो इन्भर्सको फर्मुला यहाँबाट पनि आयो नि त होइन होइन यो एडजोइन्ट बी भनेको एडजोइन्ट अफ ए भनेको ए इन्भर्स भनेको एडजोइन्ट अफ ए डिटरमिनेन्ट अफ ए यसरी पनि प्रुफ भइरहेको छ ठिक छ भनेपछि अलिकति याद गर्नुपर्ने कुराहरू सम्झिने है क्वेसनलाई ट्याकल गर्न सक्नु पर्यो नेसेसरी कन्डिसन भनेको जीवन के हो अनि पहाडी कुरा प्रुफ गर्ने सफिसियन्टमा उल्टो गर्ने होइन अनि जीवन कुरा लेखेपछि टेक्निकली अब डिटरमिनेन्ट अफ ए 0 भनेर थाहा भएपछि डिटरमिनेन्ट लिएर गर्ने भन्ने कुरा सम्झिनुपर्छ क्या अनि यसलाई एकचोटि गर्ने दुईचोटि गर्ने तिनचोटि गर्ने अनि ठ्याक्कै कुरा सम्झेर टक्कै सम्झेर अनि बसिराख्नुपर्छ नत्र त सल्भ हुँदैन कहिले पनि इक्जामको बेलामा अर्कै हुन्छ अब मैले यहाँ तिमीलाई चाहिँ अब केही क्वेसन ब्याङ्कतिर गएँ अब चाहिँ हामी क्वेसन ब्याङ्कमा बसेर कुरा गरौँ ल अनि त्यो अनुसार सबै गरौँ ल सुरुदेखि नै राख्दै गएँ मैले है ल अब के आयो भने क्वेसन नम्बर सुरुकै क्वेसन एउटा हामीले गर्न यो पनि अहिले गर्छौँ होला एकछिनमा यो चाहिँ अर्थोगोनलको डेफिनेसन आयो भने इफ ए एन्ड बी आर अर्थोगोनल म्याट्रिक्स अफ सेम मोडल प्रुभ द्याट एबी इज अल्सो अर्थोगोनल भनेर चाहिँ यो मैले अब अर्थोगोनलको डेफिनेसन पछि यो गर्छु है यसलाई गर्दैछौँ हामी यो क्वेसन भइसक्यो है अब अर्को क्वेसनमा जाउँ यो भर्खर हामीले गरेँ एक्जेन्टवाला यसमा कुनै कुरै नगरौँ यसमा prove that the every square matrix can be uniquely expressed as sum of symmetric and skew symmetric matrix यो पनि हामीले गर्छौँ है कस्तो क्वेसन आउँछ भनेर हामी ट्याकल गरिरहेको छौँ अहिले अब आयो prove that necessary and sufficient condition for a square matrix A poses an inverse is that A should be non-similar भर्खर गरायो नि त यो prove that necessary and sufficient condition for a square matrix A poses an inverse is that A should be non-similar यो पनि गर्छौँ है अब अर्को क्वेसनमा जाउँ यो सिमेट्रिक र स्क्यू सिमेट्रिक क्वेसन हो सेम क्वेसन रिपिट भएर आइदियो यो पनि हेर्नु सिमेट्रिक र स्क्यू सिमेट्रिक वाला पर्यो सेम क्वेसन रिपिटै भयो अब यो चाहिँ हामीले सुरुमै गरे हो ए बी ट्रान्सपोज भनेको बी ट्रान्सपोज ए ट्रान्सपोज यो पनि गरिसकेँ कस्तो लागेको छ क्वेसन भनेको थ्योरम मात्र आउँछ भन्ने कुरा बुझ्यो होला नि अब है यो पनि सिमेट्रिक र स्क्यू सिमेट्रिक वालै क्वेसन रहेछ पढ्न पर्ने क्वेसन यस्तै त्यही दुई चारवटा क्वेसन रहेछ भन्ने कुरा याद आयो होइन अब यो हर्मिसनमा आएपछि म पढाउँछु होइन यो हामी गर्दै जाउँ ल
यसमा पनि के आयो त हर्मिस्टर र स्क्यू पनि हामी पढ्छौँ पछि। अब हेर, if A and B are two non-similar matrices of same order, prove that AB inverse को B inverse A। यो क्वेसन अहिले गर्न लाग्यो, म त्यही भएर लगिरहेको छु। ल अब थ्योरम 3 भनेको if A and B are two non-singular matrix of same order, then AB इन्भर्सलाई B इन्भर्स A इन्भर्स लेख भनेको छ। अब कुरा के आइदियो भने हैन, कुरा के भइदियो भने तिमीलाई यसरी भन्दाखेरि कुरा बुझ्यो। कहिले काहीँ क्वेसन यसरी पनि आउँछ के, if A and B are non-square हैन, non-singular matrix, non-singular भनेको स्क्वायर भइहाल्छ, non-singular matrix, then inverse of हेर AB equal to inverse of A and inverse of B. Inverse of B but reverse in order. अब कुरा के आइदियो भने अब सिधै हैन AB को इन्भर्स भनेको B इन्भर्स A इन्भर्स निकाल्दा यो त हामीले सजिलोसँग बुझ्यो नि, हामी यसलाई गर्न सक्छौँ हैन। तर कुरा के आइदियो भने यो क्वेसनमा if A and B are non-singular matrix then inverse of AB हेर, inverse of AB is equal to inverse of A र inverse of B भन्ने कुरा बुझिन्छ नि। तर रिभर्स इन अर्डर रे क्वेसन घुमाइदिएको मात्र के B इन्भर्स A इन्भर्स हो यो होइन भने के रिभर्स अर्डरमा क्वेसन मात्र घुमाएको। त्यसको यो क्वेसन पनि आएको छ कि एक्जाममा, त्यही भएर मैले लेखिदिएको। ल यसलाई प्रुभ गरौँ है त। अब छ नि यसमा के छ A इन्भर्स AB को होल इन्भर्स भनेको AB B इन्भर्स A इन्भर्स हुनु छ हैन। यो पनि आई मा आएको छैन भने मैले देखाइदिएको छु भर्खरै है। यसलाई प्रुफ गर्नलाई गिवन कुरा के छ सबै लेख है। गिवन कुरा के छ त्यो लेख्छ प्रुफमा सिन्स A and B are non-singular. So inverse of A and B exists.
भन्ने एक्जिस्ट हो देयरफोर अनि ए इन्भर्स ए इज इक्वल टु आई भयो अनि बी इन्भर्स बी स्क्वायर पनि आई भयो इन्भर्स एक्जिस्ट भयो नि अनि अल्सो नन सिमिलर भएकोले डिटरमिनेन्ट अफ ए नट इक्वल टु 0 र डिटरमिनेन्ट अफ नट इक्वल टु 0 भयो भएभरको कुरा लेख्दै थिएँ मैले अब ए र नन सिमिलर हुँदाखेरि के हुन्छ र बी नन सिमिलर हुँदाखेरि के हुन्छ भनेर किनभने हामी भर्खर एउटा थ्योरम प्रुभ गरिसकेको छ इफ इन्भर्स एक्जिस्ट देन नन सिमिलर इफ नन सिमिलर देन इन्भर्स एक्जिस्ट हुन्छ हैन त्यसैले यो कुरा इन्फर्मेसन आयो अब हामीलाई कम्बाइनमा चाहियो के ए इज नट इक्वल 0 बी इज नट इक्वल 0 हैन देयरफोर हैन डिटरमिनेन्ट अफ ए बी नट इक्वल टु 0 बिकज डिटरमिनेन्ट अफ ए पनि 0 होइन डिटरमिनेन्ट अफ बी पनि 0 होइन कम्बाइन लेख्न पाइन्छ नि हैन त्यसैले डिटरमिनेन्ट अफ ए बी यसो लेख्दै पनि हुन्छ थपेर लेख्ने भए डिटरमिनेन्ट अफ ए र डिटरमिनेन्ट बी नट इक्वल टु 0 को भनेको मतलब बिकज यो पनि 0 होइन देयरफोर यो ए बी नट इक्वल टु 0 सो यो ए बी इज नन सिंगुलर को हेर यो नन सिंगुलर हैन सो ए बी इज नन सिंगुलर एन्ड ए बी इन्भर्स एक्जिस्ट भयो ए बी इन्भर्स इज एक्जिस्ट भयो मतलब इन्भर्स अफ ए बी आउँछ निस्किन्छ भन्ने कुरा आयो तर के आयो भने हामीले देखाउनु पर्ने है ए बी इन्भर्स भनेको बी इन्भर्स ए इन्भर्स देखाउनु पर्ने छ हैन इन्भर्स त छ भन्ने कुरा बल्ल पत्ला आयो हैन अब त्यो चाहिँ के भने बी इन्भर्स ए इन्भर्ससँग बराबर हुनुपर्छ भनेर देखाउनु पर्यो अब सबैलाई थाहा छ हैन ए इन्भर्स ए आइछ बी इन्भर्स छ हैन अब हामीसँग चारवटा म्याट्रिक्स छ हेर नाउ चारवटा म्याट्रिक्स छ एउटा म्याट्रिक्स ए छ है अर्को म्याट्रिक्स के छ भने ए बी छ अर्को म्याट्रिक्स हैन बी इन्भर्स छ र अर्को म्याट्रिक्स ए इन्भर्स छ ल चारवटा म्याट्रिक्स राख्नु प्रुफ गर्ने भन्ने कुरामै एबीलाई बी इन्भर्स ए इन्भर्स भनेर चारवटा म्याट्रिक्स राख्नु सबै एक्जिस्ट छ अब चारवटा मध्ये मैले बीचको दुईटालाई मल्टिप्लाई गरेँ के छ है हेर त यो ए राखेँ र बी इन्भर्स र ए इन्भर्सलाई मल्टिप्लाई गरेँ ल भन बी र बी इन्भर्सको भ्यालु कति आउँछ बी र बी इन्भर्सलाई मल्टिप्लाई गरेपछि एन्सर कति आउँछ आई है आई आउँछ अब आई लेख यसो बिस्तारै गर क्या हतारमा नगर किनभने अब त्यो सोच न चारवटा मल्टिप्लाई दुईटा गरेको आई अब मैले ए र आईलाई मल्टिप्लाई गरेँ हैन ए इन्भर्सको ए र आई लगाएपछि ए आउने भयो ए र ए इन्भर्स पनि आई आउने भयो अब उल्टाबाट गरौँ है त बी इन्भर्स ए इन्भर्स एबीलाई मल्टिप्लाई गरेँ चारवटा म्याट्रिक्समा हैन यसमा बीचको दुईटालाई मात्र गरेँ पहिला ए इन्भर्स ए र बी गरेँ यो त आई आउने भइहाल्यो आई र बी भयो अब मैले लास्टमा बी इन्भर्सलाई राखेर आई र बीलाई मल्टिप्लाई गरेँ गर्दाखेरि बी इन्भर्स र बी आउने भयो ए पनि आई आउँछ माथि नै हेरेर आउने भयो भनेपछि के भयो त देयरफोर हेर है एबी हैन बी इन्भर्स ए इन्भर्स अनि बी इन्भर्स ए इन्भर्स एबी आई आयो भनेपछि के आयो त बी इन्भर्स इन्भर्स इज इन्भर्स अफ एबी भयो नि इन्भर्स अफ एबी त युनिक हुन्छ नि है सबैलाई थाहा छ त्यसैले यसको मेन इन्भर्स त के हो देयरफोर एबी इन्भर्स भनेको बी इन्भर्स ए इन्भर्स भयो एउटै हो नि इन्भर्स त युनिक हुन्छ होइन प्रुफ भयो खास बी इन्भर्स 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 अफ एबी भयो तर एबीको इन्भर्स भनेको नै एबी इन्भर्स हो त्यो त एक्जिस्ट छ नि किनभने एबी त नन होइन सिंगुलर हो त्यसमा इन्भर्स एक्जिस्ट हुन्छ भनेर प्रुफ गर्नुपर्छ है फेरि ध्यान दिएर फेरि यसलाई चाहिँ पहिलो चाहिँ एकदमै पढ्दाखेरि होइन कपी बन्द गरेपछि लेख्दाखेरि 0 के पनि लेख्न हुँदैन त्यही भएर गिभन कुरालाई लेख्दै जाने अनि कन्सेप्ट सोध्दै जाने र इन्भर्स छ भनेर देखिसकेपछि त्यो अनुसार गर्ने के छ भने देखाउनु पर्ने कहाँ छ के छ ल हेर फेरि हेर ल यहाँदेखि हेर ए एन्ड बी आर टु नन सिंगुलर म्याट्रिक्स अफ सेम अर्डर देन एबी इन्भर्स भनेको बी इन्भर्स ए इन्भर्स ए र बी नन सिंगुलर सो इन्भर्स ए र बी इन्भर्स एक्जिस्ट हुन्छ त्यसले ए इन्भर्स ए पनि आई बी इन्भर्स पनि आई हुन्छ ए पनि 0 होइन बी पनि 0 होइन त्यसले एबी 0 होइन त्यसले एबी को इन्भर्स एक्जिस्ट भयो है अब एबी यो सम्झिनु पर्ने कुरा चाहिँ एबी बी इन्भर्स ए यो पनि सम्झिहाल्छ नि किनभने हामीले देखाउनु पर्ने एबी र बी इन्भर्स ए इन्भर्स
आई किनभने यो इन्भर्स भनेको नि त अनि त्यसैले यो सम्झिहाल्छ हैन एबी र बी इन्भर्स ए इन्भर्स गर्दै जान्छ 4 र म्याक्सलाई मल्टिप्लाई गरेको भन्ने कुरा आयो र अब थ्योरम 3 भयो थ्योरम 4 मा जाउँ थ्योरम 4 मा यो मैले के लेख्दिन है ए इन्भर्स को ट्रान्सपोज र ए ट्रान्सपोज को इन्भर्स चाहिँ इक्वल वेयर ए इज नन सिंगुलर भयो ल प्रुफ भएर हुन त म तिमीलाई गराउँथेँ तर अस्ति क्लासहरू नभएको भएर टाइम जान्छ भनेर अलिकति फेरि आफ्नो पनि अलिअलि गर्दै जानु पर्यो म यो गरिदिन्छु आफै अब कुरा के आइदियो भने यसमा छ नि ए इज नन सिंगुलरको गिभन लेखेर ए इज नन सिंगुलर सो डिटरमिनेन्ट अफ ए नट इक्वल 0 एन्ड इन्भर्स हैन ए इन्भर्स इज इन्भर्स अफ ए भयो इन्भर्स अफ ए भयो एउटा के आयो त देयरफोर ए इन्भर्स ए इज इक्वल टु आई भयो अब हामीलाई देखाउनु पर्ने ए ट्रान्सफरको इन्भर्स देखाउनु पर्यो त्यसैले हैन सिन्स डिटरमिनेन्ट अफ ए इज नट इक्वल टु 0 सो ए ड्यास पनि नट इक्वल टु 0 किनभने ए र ए ड्यास सेम हो नि बिकज ए इज इक्वल टु ए ड्यास हो किन भन त हैन यो त डिटरमिनेन्ट ट्रान्सफर दिएपछि डिटरमिनेन्टमा त सेम हुन्छ है भनेपछि देयरफोर हैन ए ड्यास इन्भर्स अफ ए ड्यास इज एक्जिस्ट भएर देयरफोर अब ए ड्यास अफ इन्भर्स इज एक्जिस्ट भयो हैन ए ड्यासको पनि इन्भर्स हुन्छ भन्ने कुरा आयो अब कुरा के छ भने अब ए इन्भर्स ड्यास नै ए इन ड्यासको इन्भर्स देखाउनु पर्यो हैन अब नाउ हाम्रो ए इन्भर्स इक्वल टु आई भयो अनि भनेपछि यो ए इन्भर्स ड्यास माने लाइक आई ड्यास ल भनेपछि अब मैले यो ए इन्भर्स ड्यास गरेँ अनि ए ड्यास गरेँ इक्वल टु आई गरेँ बिकज है ए बी ड्यास भनेको बी ड्यास ए ड्यास अनि एन्ड आई ड्यास भनेको आई नै हुन्छ हैन के पनि फरक पर्दैन यो एउटा यो क्वेसनमा आयो है सिमिलरली ए इन्भर्स ए इक्वल टु पनि आई भयो ए इन्भर्स ए ड्यास भनेको पनि आई ड्यास आयो यो भनेको के आयो त अब ए ड्यास अनि ए इन्भर्स ड्यास पनि आई आयो है अब भनेपछि अब ठ्याक्क हाल्यो फर्मुला अनुसार है देयरफोर ए ड्यास ए इन्भर्स ड्यास अनि ए इन्भर्स ड्यासको ड्यास अनि ए ड्यास इक्वल टु आई आयो भनेपछि इन्भर्स के भयो त यो अनुसार के भयो है ए इन्भर्स ड्यास इज इन्भर्स अफ ए भयो इन्भर्स अफ ए ड्यासको इन्भर्स के भयो तर इन्भर्स त एक्जिस्ट छ हैन देयरफोर ए ड्यासको इन्भर्स इक्वल टु ए इन्भर्स ड्यास हुन्छ यो प्रुभ हुन्छ यो माथिको राम्रोसँग परिचयपछि यो पनि बुझ्छ हैन अब अहिले चाहिँ पार्ने मात्रै हुन्छ होला यहाँ बुझेर गर हैन त्यही हो तरिका हैन के छ भने सबभन्दा पहिला कन्सेप्टलाई ठ्याक्कै दिमागमा छिर्यो भने त्यो भइहाल्छ एकचोटि पढ्यो दुईचोटि पढ्यो कन्सेप्ट भएन भने फेरि म भनिदिउँला यसमा के छैन हैन तर कुरा के आइदियो भने ए र बी मल्टिप्लाई गरेर बी र ए मल्टिप्लाई गरेर आयो भने बी चाहिँ इन्भर्स हुन्छ मतलब हैन एबी इक्वल टु बिए इक्वल टु आई हो भने बी त इन्भर्स हो बी इज ए इन्भर्स यसो लेख्न पाइन्छ भनेर भन्यो कि अब इन्भर्स हुनलाई चाहिँ के हुनुपर्छ र ए चाहिँ नट इक्वल टु 0 पनि देखाउनुपर्छ यति कुराहरू देखाउँदै त्यसलाई सम्झिँदै यस्तो कन्सेप्टमा डेभलप गर्यो भने सबै कुरा तयार हुन्छ सबै कुरा भन्न सकिन्छ इन्भर्सको यति नै कुरा हो अब चाहिँ अर्थोगोनल र म्याट्रिक्समा जानु पर्यो यसलाई हेर
अब एकचोटि माथि देखाइदिनु न सर, एकचोटि मात्र। ल orthogonal matrix में जाऊँ। यो चाहिँ के प्रुभ गर भनेको ए इन्भर्स ड्यास र ए ड्यासको इन्भर्स, यो इन्भर्स चाहिँ सहज बनायो कि यसलाई नन सिंगुलर बनायो भने यो एक्जिस्ट हुन्छ भनेर भन्न पायो कि मात्र हो हैन। त्यसैले ए ड्यासको इन्भर्स भनेको यही हुन्छ। त्यसैले हामीलाई ए ड्यास क्यापिटल गर्नु पर्यो हैन, ए ड्यास क्यापिटल गर्नु पर्यो। ए ड्यास र ए इन्भर्स ड्यास भनेको आई आई यो नेट फ्याक्टै गइदियो कि एटेन्डेन्स गरिदिनु। नि स्क्वायर मैट्रिक्स is said to be orthogonal matrix, right? A square Share matrix छैन सर। के भयो? सुनिरहेको छ नि है साउन्ड त? सेयर भएको छैन सर। क्लियर भएन है, क्लियर चाहिँ भएन। यो नेट गएपछि के हुन्छ भनिहाल्नु पर्यो। A square matrix A is said to be orthogonal matrix if के पनि होइन कि डेफिनेसन त एकदम सही छ। इफ है ए र ए ट्रान्सपोज हैन, ए ट्रान्सपोज र ए इक्वल टु आई भइदियो भने हैन, therefore हैन ए इन्भर्स भनेको ए ट्रान्सपोज हुनुपर्छ। स्क्वायर मैट्रिक्स ए इज सेड टु बी ऑर्थोगोनल मैट्रिक्स इफ ए ट्रान्सपोज ए आई भयो भने ए इन्भर्स र ए ट्रान्सपोज आउँछ नि। त्यो भयो भने चाहिँ त्यसलाई ऑर्थोगोनल मैट्रिक्स भन्ने। अब मैले अघि भर्खर भने जस्तै हैन, यहाँ क्वेशन छ नि, यहाँ हेर्नु त, क्वेशन त आइरा हुन्छ। मैले अघि आउँछ भनेर देखाएको छु नि, गोलो है, गोलो गरेको छु होला माथि हेर्दै त्यही अनुसार क्वेशन आइरहेको छ कि विभिन्न सबै क्वेशन समेटिसकेको छ। पर जाने भनेको त्यस्तै हो हैन, यो चोइस गरेर जाने भनेको त पुरै अब आफ्नै कुरा मात्र हो, नर त सबै पढ्नै पर्यो। क्वेशन जस्तो लाग्छ मलाई उलेर के आयो त, if A and B are orthogonal matrix of same order, prove that AB is also orthogonal। अब थ्योरम त्यसको थ्योरम त्यही मात्र हुन्छ कि, थ्योरम यसको थ्योरम 1 हैन। अब मैले रेड कलरमा लेखेँ थ्योरम 1। हैन, if A and B are orthogonal matrix of same order, then AB is also
orthogonal matrix हो। यस्तो इजी छ हैन। अब कन्सेप्ट डेफिनेसनको कन्सेप्टलाई क्लियर गर्न पर्यो। अरु त के पनि हैन। अब गिवन कुरा के हो त A and B are orthogonal matrix since A and B are orthogonal matrix। यो orthogonal matrix भएकोले सो A र A dash र A इक्वल टु I भयो, यसलाई 1 माने हैन। अनि B र B dash र B पनि I भयो, यसलाई 2 माने। अब नाउ AB है। नाउ हामीलाई के छ त ए हुन्छ नि AB र AB dash यो चारवटाको भ्यालु कति आउँछ के हेर्न पर्यो है। अब AB dash भनेको के हो त? यो A लाई मैले एक्लै लेखेँ, B लाई लेखेँ। AB dash भनेको B dash A dash भयो। रिजन हामी लेख्दै जाउँला हैन। यो भयो यसरी गरे पनि हुन्छ बिकज भनेर। बिकज AB dash भनेको B dash A dash पनि भयो है। अब यसमा हैन चारवटा म्याट्रिक्स आयो नि A B B dash A dash, यसमा बीचको दुईटालाई मल्टिप्लाई गरिदियो। B र B dash लाई मल्टिप्लाई गर्ने है। बीचको दुईटालाई मल्टिप्लाई गर्यो भने भ्यालु के आउँछ त? यो I A dash आयो। यहाँ के आयो त अब B B dash भयो बिकज B B dash इक्वल टु I भनेर हामीसँग छ। ल अब मैले फेरि A I लाई मल्टिप्लाई गरेँ र A dash भयो। अब यो भनेको A dash भयो बिकज हैन A I भनेको A नै हुन्छ। रिजन पनि दिए गरे र A dash के भयो त I भयो बिकज A dash इक्वल टु I आयो। हुन्छ। अब चाहिने कुरा चाहिँ अर्को रिभर्स पार्ट पनि गरिदियो। AB dash र AB गरौँ। अब यसमा चाहिँ के भने B dash A dash आउने भयो र AB भयो। कस्तो मजाले मिलेको, बीचमा A कहिले BB आइरहन्छ है। अब यसलाई मैले रिजन नलेखिने गरेँ B dash हैन यो A dash र A मल्टिप्लाई गरेँ भन्ने कुरा हो कि यसरी लेख। अब के लेख्ने बित्तिकै B dash र I B भइहाल्यो। अनि B dash र I र B लाई मल्टिप्लाई गर B नै आउँछ हैन। यो मल्टिप्लाई गर्ने बित्तिकै B dash र B भनेको फेरि I आयो। भनेपछि हामीले के आयो त कन्क्लुजनमा AB dash अनि AB dash र AB इक्वल टु I आयो। भनेपछि AB dash के त इज orthogonal matrix हो। therefore AB is orthogonal matrix हो। यो प्रुभ भयो ल। अब अलिकति म माथि देखाइदिन्छु तर अनि अर्को डेफिनेसनहरू म यहाँ उता अर्को बार सानो देख्छु ल। एकछिन राम्रोसँग हेर त। A र B orthogonal हो भने A dash AI B dash B है। अब एकदम इजी छ के। AB orthogonal हो भने AB र A dash पनि I AB र AB होल ड्यास पनि I हुनु पर्यो र AB होल ड्यास र AB पनि I हुनु पर्यो। त्यो त भइहाल्छ के। यो त के पनि छैन है। यसमा त यसलाई डिफाइन गर्नुपर्ने कुरा के पनि देख्दैन मैले। obviously प्रुभ भइरहेको अब यसरी AB र AB होल ड्यास इक्वल टु AB होल ड्यास र AB इक्वल टु I आयो। ल भन तिम्रो मध्ये कसैले भन त यो अहिले गरिरहेको कुराहरू के छ, कस्तो एकदमै अप्ठ्यारो लागिरहेको छ कि सिम्पल कुरा नै हो हेऱ्यो भने सकिन्छ जस्तो लागिरहेको छ। यसमा मैले देखाएँ क्वेसन ब्याङ्क देखाएको थिएँ थ्योरमबाट एउटा क्वेसन आउने भएकोले यसमा फोकस हुनु पर्यो। एक्सर्साइज चाहिँ हामीलाई चाहिँदैन हिसाबले है 5-6वटा थ्योरम पढ्यो भने हाम्रो 5 मार्क्स कभर हुन्छ। मेरो हिसाबमा त जबकि पहिला होइन कति पढ्नु पर्थ्यो नि 5 मार्क्सको लागि है त्यस्तो छैन क्या। यो एकदमै थोरै छ र अधिकांश थ्योरम त सहिलै छ। पढिदिनु पर्यो कि त्यति मात्र हो। लेखे गऱ्यो भने सम्झिहाल्छ। त्यति धेरै गाह्रो चाहिँ छैन। तरिका चेन्ज भएकोले मात्र अप्ठ्यारो भएको त्यस्तो के पनि होइन।
हैन अनि राम्रोसँग हेरेर गर्न भइहाल्छ अर्को त कहाँ एक दिन बिदा भएकोले मिस भयो क्या अब म यहाँबाट कपी गरेर स्टार्ट गर्ने हो तिमीहरूलाई मैले यहाँ अटो गर्नुसम्म गरिदिएँ होइन है अब केही डेफिनेसनहरू छ त्यो डेफिनेसनहरू लेख लेख यो अब तिम्रो काम है लेख्ने मैले त लेखेको भएर एम सिभिलमा कति भएर मैले यहाँ तारेको मात्र एउटा आइडेम्पोटेन्ट म्याट्रिक्स भनेको छ होइन अनि ए स्क्वायर इक्वल ए ए र ए मल्टिप्लाई गर्यो तर स्क्वायर म्याट्रिक्स हुनु पर्यो सेम अर्डर त हुनुपर्छ मल्टिप्लाईको लागि ए र ए मल्टिप्लाई गर्यो ए आयो भने त्यसलाई आइडेम्पोटेन्ट म्याट्रिक्स भन्छ स्क्वायर म्याट्रिक्स ए इज टु बाई आइडेम्पोटेन्ट म्याट्रिक्स इफ ए स्क्वायर इक्वल टु ए त्यसरी नै के आयो भने ए को चाहिँ मल्टिप्लाईमा ए क्युब चाहिँ 0 आउनु है अनि ए स्क्वायर चाहिँ नट 0 आयो भने यो चाहिँ निलोपोटेन्ट म्याट्रिक्स अफ अर्डर 3 भयो कि अर्डर 3 निलोपोटेन्ट म्याट्रिक्स अफ अर्डर 3 भनेपछि अ स्क्वायर म्याट्रिक्स ए इज सेड टु बी निलोपोटेन्ट म्याट्रिक्स अफ अर्डर n इफ ए को पावर n इक्वल 0 एन्ड ए n माइनस 1 नट इक्वल टु 0 हुनु पर्यो मतलब a3 चाहिँ 0 आउनु र ए स्क्वायर 0 आएन भने ए चाहिँ निलोपोटेन्ट म्याट्रिक्स अफ अर्डर 3 हुन्छ त्यो एउटा डेफिनेसन हो है अनि इनभोलुटरी म्याट्रिक्स है अ स्क्वायर म्याट्रिक्स ए इज सेड टु बी इनभोलुटरी म्याट्रिक्स इफ ए स्क्वायर इक्वल टु ए र ए मल्टिप्लाई गरेर आई आयो भने इनभोलुटरी म्याट्रिक्स आउँछ यो डेफिनेसनहरू मैले धेरै लेख्दैन होइन युजै भइरहेको हुँदैन त्यही भएर नाम यस्तो सम्झ न आइडेम्पोटेन्ट भनेको ए स्क्वायर भनेको ए हुनु पर्यो सेम के ए को ए नै आउनु पर्यो त्यसलाई आइडेम्पोटेन्ट भन्छ इनभोलुटरी भनेको ए स्क्वायर भनेको आई आयो भने इनभोलुटरी भन्छ निलोपोटेन्ट भनेको 0 हुनुपर्छ है कुनै मल्टिप्लाई गर्दाखेरि 0 हुनुपर्छ अब कम्प्लेक्स म्याट्रिक्स छ अ स्क्वायर म्याट्रिक्स होइन कि कुनै पनि म्याट्रिक्स हुन्छ त्यो है कम्प्लेक्समा चाहिँ अब म्याट्रिक्स ए इज सेड टु बी कम्प्लेक्स म्याट्रिक्स इफ एटलिस्ट वान एलिमेन्ट इज कम्प्लेक्स नम्बर कम्प्लेक्सको मतलब के छ भने कुनै एउटा नम्बर चाहिँ कम्प्लेक्स नम्बर भयो भने त्यसलाई कम्प्लेक्स म्याट्रिक्स भन्ने र यहाँसम्म सार्यो भने मलाई भयो भन अनि म अर्को देखाउँछु है कुनै पनि म्याट्रिक्सको कुनै पनि एउटा एलिमेन्ट कम्प्लेक्स नम्बर छ भने त्यसलाई कम्प्लेक्स म्याट्रिक्स भन्छ कुनै पनि म्याट्रिक्सको कुनै पनि नम्बर एउटा एटलिस्ट एउटा नम्बरलाई कम्प्लेक्स नम्बर छ भने त्यसलाई कम्प्लेक्स म्याट्रिक्स भन्छ है त अब कुरा के आयो भने यसपछि कन्जुगेट म्याट्रिक्स भन्ने हुन्छ कन्जुगेट म्याट्रिक्स भनेको के छ भने यो एउटा कम्प्लेक्स म्याट्रिक्स हुनु पर्यो है यो कम्प्लेक्स म्याट्रिक्स हुनु पर्यो जस्तै यो कम्प्लेक्स म्याट्रिक्स भयो 1 2 3 4 प्लस 5 आयो भयो कन्जुगेट भनेको ए कन्जुगेट हो र त्यसको कम्प्लेक्स नम्बरको कन्जुगेट हुनु पर्यो 4 माइनस 5 आयो हुनु पर्यो कन्जुगेट हुनु पर्यो कन्जुगेट भनेको के छ भन्दाखेरि कम्प्लेक्स नम्बरको हैन हाम्रो कन्जुगेट भ्यालु हुनु पर्यो त्यही भएर यो भयो हैन कन्जुगेटमा लेखेको त complex matrix is A is a complex matrix for conjugate matrix. Matrix A is said to be conjugate matrix if all element of A is conjugate of given complex number A. अब कुरा यहाँ के छ भन्दाखेरि तिमीलाई मैले यहाँ रियल नम्बरको कन्जुगेट पनि हुन्छ के रियल नम्बर 2 भनेको 2 प्लस i0 2 को कन्जुगेट भनेको 2 प्लस i0 को i 2 भनेको के आयो त 2 अब कन्जुगेटै भयो नि 2 प्लस i0 को 2 माइनस i0 भयो नि यो कन्जुगेट लेख्नु पर्यो 2 माइनस i0 भयो भनेको 2 भयो त्यसैले 2 को कन्जुगेट 2 नै हुन्छ रियल नम्बरको कन्जुगेट रियल नम्बरै हुने भयो
रियल नम्बरको कन्जुगेट, यसको मतलब रियल नम्बरको कन्जुगेट हुँदैन र कम्प्लेक्स नम्बरको चाहिँ प्लसको ठाउँमा माइनस हुन्छ, त्यति मतलब हो है। रियलको कन्जुगेट भनेको हुँदैन, या भएको भनेको रियलको कन्जुगेट रियलै हुन्छ। त्यसैले 1 को कन्जुगेट 1 नै भयो, 2 को कन्जुगेट 2 नै भयो, 3 को कन्जुगेट 3 भयो, तर 4 + 5 आएको कन्जुगेट 4 - 5 आएको है। कन्जुगेटमा यो 4 + 5 आएको कन्जुगेट 4 - 5 आयो। अब यो प्रोपर्टिज अफ कन्जुगेट छ हैन, कन्जुगेटको ए बारको ए बार ए नै हुन्छ। प्रोपर्टिजमा जाउँ है। ए बारको बार छ, ए + बी को बारको ए बार बी बार हुन्छ। कुनै एउटा स्क्वायर नम्बर कम्प्लेक्स नम्बर छ भनेदेखि है के र ए बार छ भने के बार ए बार हुन्छ र एबी बार छ भने एबी बार हुन्छ। प्रोपर्टिज यही हो। प्रोपोजिसनसम्म लेख। प्रोपर्टिज दिएपछि ए बारको बार यो भयो है। हर्मिसन म्याट्रिक्स र भन्ने कुरा चाहिँ हेर, अ स्क्वायर म्याट्रिक्स ए इज सेड टु बी हर्मिसन म्याट्रिक्स इफ ए बार र ए ड्यास, मतलब कन्जुगेट म्याट्रिक्स कुनै एउटा म्याट्रिक्सको कन्जुगेट र त्यसको ट्रान्सपोज बराबर भयो भने त्यो हर्मिसन म्याट्रिक्स भयो के। ए बार र ए, अब यसलाई के छ भने अझै पनि हैन डबल बार गर्यो भने त हैन ए बार ड्यास ए नै हुन्छ, डबल बार गर्यो भने त ए नै हुन्छ। ए इक्वल टु ए कन्जुगेटको ड्यास भयो भने त्यसलाई हर्मिसन भन्छ र यसलाई सिम्बोलिकली ए एस्ट्रिक लेख्छौँ है। यो ए एस्ट्रिक भनेको के त, अब फेरि ए एस्ट्रिक भनेको ए कन्जुगेट बार हुन्छ के। अब कम्प्लेक्स नम्बर होइन रियल हो भने त यो ए ड्यास हो के, एस्ट्रिक भनेको ड्यासै सम्झ। एस्ट्रिक र ड्यास एउटै हो, कन्जुगेट ट्रान्सपोजै हो, तर कन्जुगेटको ट्रान्सपोज भयो कि यहाँ है। त्यही भएर राम्रोसँग हेर त, स्क्वायर complex matrix A is said to be a Hermitian matrix if A conjugate is equal to A dash, या A dash को A conjugate को dash दियो या A dash dash भनेको A नै हुन्छ। त्यसैले के आयो भने यसलाई एस्ट्रिक लेख्यो भने A is equal to A आयो। अब मेन थ्योरम चाहिँ के आयो भने A is Hermitian matrix if A is equal to A dash हो। अब स्क्यू हर्मिसनमा माइनस राख्नु त हो नि, त्यति मात्र हो कि। त्यसले स्क्यू हर्मिसनको डेफिनेसनमा square matrix complex matrix A is said to be true Hermitian if A bar is equal to minus A bar A dash हुन्छ। त्यसले A एस्ट्रिक भनेको माइनस A आयो भने त्यसलाई true Hermitian matrix भन्छ, true Hermitian matrix भन्छ। र यसको अलिकति प्रोपर्टी लेखेर सक्यो, मैले आज यति मात्र गर्ने हो, सक्नु लाग्यो। यो साह्रै कि साह्रै न, true Hermitian सम्म साह्रो त त्यो नर्मली भयो हैन। हर्मिसन र ट्रु हर्मिसन भनेको त्यति फरक होइन के, त्यो ट्रान्सपोजै हो के, ट्रान्सपोज नै भने नि हुन्छ, तर के आयो भने यसको कन्जुगेटको ट्रान्सपोज हो। अब प्रोपर्टी पनि त्यही हो, ए एस्ट्रिक र एस्ट्रिक भनेको ए हुन्छ। फेरि याद गर, यो मैले ठुलो ए एस्ट्रिक भनेको कुनै कम्प्लेक्स म्याट्रिक्स कन्जुगेटको ट्रान्सपोज हो है। त्यसैले ए एस्ट्रिक र एस्ट्रिक पनि ए नै हुन्छ र एबी होल एस्ट्रिक पनि एबी एस्ट्रिक र बी एस्ट्रिक हुने भइहाल्यो हैन। अनि के एस्ट्रिक भनेको के कन्जुगेट ए एस्ट्रिक हुन्छ, के कम्प्लेक्स नम्बर हो भनेदेखि एबी एस्ट्रिक भनेको बी एस्ट्रिक ए एस्ट्रिक हुन्छ। यो प्रोपर्टिज भयो, प्रोपर्टिज भयो। र मैले अब कतिसम्म लेखेँ यति त हुने त सक्यो। युनिटरी म्याट्रिक्स भनेको ए एस्ट्रिक र ए र ए एस्ट्रिक आयो भने ए एस्ट्रिक भनेको नै ए इन्भर्स आयो भने ए इज युनिटरी म्याट्रिक्स, यति हो डेफिनेसन हो। ल अब यो सार्दै गर, लिभ गर्दै गर हैन, सक्यो हैन। अर्को क्लासमा कुरा गर्दा टाइम सकेको भएर नेक्स्ट क्लासमा कुरा गरौँ ल। कसैलाई के भन्नु छ भने भन, मैले अनि लिभ नभएन भने लिभ गर्छु है।